है त्यो कुरो बुझौँ जुन हामीले फिक्स एसेट भनेर बुझ्छौँ नि and the plant and property plant and equipment भयो नेचुरल रिसोर्सेस भयो इन्टान्जिबल एसेट्सहरू भयो जुन बिजनेसमा युज हुन्छ गुड्स सर्भिस प्रोड्युस गर्नलाई ती एसेट्स नै के हुन्छ हाम्रो अपरेटिङ एसेट्स हुन् अब तिनीहरूको एकाउन्टिङ गर्नुपर्छ हामीले यहाँ पढ्ने भनेको अब एकाउन्टिङ ट्रिटमेन्ट नै हो भनेपछि तिनीहरूको फर्स्ट एकाउन्टिङ ट्रिटमेन्ट हुन्छ एक्विजिसन किन्दाखेरिको खर्च एक्विजिसन कस्ट भनेको के त भनेपछि मेसिन किन्दाखेरिको खर्चलाई हामी के भन्छौँ एक्विजिसन कस्ट भन्छौँ जस्तै हेर मैले एउटा मेसिन चाइनाबाट ल्याएँ है त्यो चाहिँ 10 लाखको है चाइनामा मैले त्यो कम्पनीलाई त्यो बिलको एमाउन्ट कति पेमेन्ट गरेँ 10 लाख भनेपछि त्यसलाई हामी लिस्ट प्राइस भन्छौँ पर्चेस प्राइस अनि कति पेमेन्ट गरेँ मैले मेसिनमा 1 लाख मैले हाम्रो चाइनामा पेमेन्ट गरेँ अब त्यहाँबाट मेसिन ल्याउनु पर्यो है हाम्रो अफिससम्म हाम्रो कम्पनीसम्म त आइपुगेको छैन त्यहाँबाट मेसिन ल्यायो अनि ट्रान्सपोर्टेसन खर्च भयो मेसिन हामीले गाडीमा त्यो ट्रकमा राखेर ल्याएका थियौँ क्यारेज 50,000 रुपिज प्लिज गरेछ 50,000 हाम्रो के भयो त गाडीको भाडा लाग्यो ट्रकको भाडा है अनि त्यो मेसिनलाई ल्याएर उता यो त्यो मेसिन त ठुलो थियो त्यहाँ लेबरहरू युज गर्नु पर्यो रुमसम्म कम्पनीको त्यो मेसिन जानेर राख्ने हो त्यहाँसम्म राख्नुलाई त अब लेबर चाहियो लेबरले 10,000 लेबरमा कस्ट हामीले के अरे खर्च बिहोर्यो भनेपछि 50,000 भाडा 10 लाख हुँदा अनि 10,000 हाम्रो लेबरमा खर्च गर्यो फेरि त्यसलाई अब जोड्नु पर्यो मेसिन जोड्नको लागि त्यहाँ चाहिँ अब यहाँ एक्सपर्टहरू चाहिन्छ स्पेसलिस्ट मेसिन अब त्यो कासै थिएनन् अनि हामीलाई 40,000 के भन्छ त हामीले एउटा एक्सपर्ट खोज्यौँ त्यो मेसिन जोड्ने मान्छे अब त्यसले अब त्यो प्लग स्लग अर्को यो गर्दाखेरि सबै मेटेरियलहरू जोडेर उसले तपाईँको त 40,000 हुन्छ हामीले पेमेन्ट गर्नुपर्ने भन्छ भनेपछि त हामीले त्यो इन्स्टलेसन चार्जमा त्यो जोड्दाखेरिको खर्च कति गर्यो त हामीले 40,000 अब मलाई कसैले सोध्यो तपाईँको मेसिन कति पर्यो भन्यो भने कति भन्छु म मेरो किन्दाखेरिको खर्च कति त त्यो मेसिनलाई ल्याएर किनेर जोड्दासम्मको खर्च कति भयो सबै जोडेर भने सर त्यही त अब मलाई कसैले सोध्यो तपाईँको मेसिनमा कति तपाईँको मेसिन कतिको हो भन्यो भने चाहिँ म कतिको भन्छु 10 लाखको भन्छु कि त्यो भाडा इन्स्टलेसन अनि लेबरको कस्ट पनि जोड्छु सबै जोड्छु भनेपछि कति हुने भयो कति हुने भयो कसैले ध्यानै दिएको छ कसैले सुनेकै छैन मेरो कुरा प्रथम एकचोटि भन्नु न सर जस्तो मैले मेसिन किनेँ मेसिनको लिस्ट प्राइस चाइनामा हाम्रो 10 लाख त्यहाँबाट हामीले क्यारेज एक्सपेन्सेस हामीले यो 50,000 इन्कर गऱ्यौँ अनि त्यसपछि लेबरको लागि लेबर एक्सपेन्सेस हाम्रो 10,000 इन्कर गऱ्यौँ अनि इन्स्टलेसन चार्जेस 40,000 इन्कर गऱ्यौँ हामीले जोड्नु पर्यो मेसिन भनेपछि त अब मेरो मेसिनको कस्ट कति त एक्विजिसन कस्ट कति 10 लाखै हुन्छ कसरी 10 लाख हुन्छ 2 लाख कसरी 2 लाख हुन्छ 12 लाख हुन्छ सर 12 लाख सर 11 लाख हुन्छ त्यो लेबरको कस्ट के रे ट्रान्सपोर्टेसनको कस्ट लाग्दैन होला हैन सर जोडिन्छ मेसिन किन्दाखेरिको खर्च हैन त्यो मेसिन रनिङ कस्ट हो र अनि त्यो जडान गर्ने चाहिँ काउन्ट हुँदैन जडान गर्ने नि हुन्छ लेबर मेसिन अपरेट गर्नुभन्दा अगाडिको कस्टहरु के ए हुन्छ त्यो ठ्याक्कै चलाउन सुरु गर्नुभन्दा ठ्याक्कै अगाडिको सबै त्यो मेसिनमा कति पैसा लाग्यो त्यो सबै जोडिन्छ सर नट बोल्ट देखि लिएर सबै हो सबै जोडिन्छ मेसिनकै पार्ट बन्छ कुनै मेसिनमा पोल्युसन कन्ट्रोल डिभाइस पनि जोड्नु पर्छ नि त त्यो पनि मेसिनकै कस्ट हुन्छ सबै खर्च हो सर
अब तिमीले एउटा कुरा बुझ न, घर बनाउँदाखेरि तिमीले इटा सिमेन्टको मात्रै हो कि त्यो यो झ्यालमा राख्ने ग्लासलाई पनि ल्यायो तिमीले है, त्यो 2 लाख भनेपछि त्यो बिल्डिङकै कस्टमा जोडिन्छ कि त्यो झ्यालको खर्च छुट्टै जोडिन्छ? होइन सर, बिल्डिङमै जोडिन्छ। बिल्डिङमै जोडिन्छ नि, त्यही त नि। मेसिनमा जति खर्च गरिन्छ किन्दाखेरिको मेसिन अपरेट गर्नुभन्दा अगाडि है, ती त सबै के हुन्छ त मेसिनकै कस्टमा जोडिन्छ, त्यो मेसिनकै कस्ट हुन्छ। मैले अब कसैलाई भन्नु पर्यो भने नि मेरो 11 लाख हो भन्छु, मेसिन कतिको हो भनेपछि 11 लाखको हो भन्छु, म 10 लाखको भन्दिनँ, किनकि मेरो त 11 लाख परेको छ नि त मेसिन जोड्दासम्मको खर्च। र मैले डेप्रिएन्ट चार्ज गर्नु पर्यो भने 11 लाखमा म डेप्रिएन्ट चार्ज गर्छु। अनि यो अब अर्को कुरो इम्पोर्टेन्ट के छ भने मेसिन जोड्दै प्याक्टै कुनै पार्ट भाँचिदियो है, अब त्यो टेक्निसियन राम्रो थिएन, प्याक्टै एउटा पार्ट हामीले भाँचिदियो, त्यो फेरि रिपेयर गर्नु पर्यो, जोड्दै भाँचिदियो, रिपेयर गर्नु पर्यो भने त्यो कस्ट चाहिँ फेरि रिपेयर एन्ड मेन्टेनेन्समै आउँछ। बुझ्यो मैले भनेको? यो एकदमै इम्पोर्टेन्ट, यो सोध्ने कुरा हो। यो के भने मैले मेसिन जोडिरहेको छ क्या, मेसिन ल्यायौँ चाइनाबाट, मेसिन ल्यायौँ हामीले, के गर्यौँ त्यो सबै पेमेन्ट गऱ्यौँ, अनि त्यसपछि जोडिरहेछ, जोड्दाखेरि एउटा पार्ट भाँचिदियो भने अब त्यो त रिपेयर गर्नु पर्यो, त्यो चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स कस्टमा जान्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यो छुट्टै जान्छ हो। त्यो चाहिँ हामीले अब त्यो मेसिन जोड्दाखेरिको खर्च भनेर त्यो हामीले मेसिनको कस्टमा एड गर्न मिल्दैन, एक्विजिसन कस्टमा एड गर्न मिल्दैन। भनेपछि सर सर्भिस कस्टहरु छुट्टै हुन्छ, सर्भिस या फिर मेन्टेनेन्स कस्ट हो। अब तिम्रो त्यसपछिको अब हेर न, मेसिन चलायौँ पुरानो हुँदै गयो, त्यहाँ मोबिल राख्यौँ, ग्रिस राख्यौँ है, अनि त्यो नट बोल्ट फेर्नु पर्ला, चलाइसकेपछि के त्यो चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर जान्छ। त्यही भएर रिपेयर एन्ड मेन्टेनेन्स कस्ट मेसिनको कस्ट भनेर ब्यालेन्स सिटमा देखाउँदैन, इन्कम स्टेटमेन्टमा देखाइन्छ। अनि डेप्रिएन्ट पनि त हाम्रो चार्ज हो नि, डेप्रिएन्ट पनि त एक्सपेन्सेस हो नि। मेसिन चलाएपछि त्यो हाम्रो खर्च मानिन्छ नि त, त्यो मेसिनकै कस्टमा त जोड्दैनौँ, बरु बुझ्यो? त्यो त हामीले त्यो डेप्रिएन्ट पनि हाम्रो एक्सपेन्सिभ भएकोले त्यो चाहिँ हाम्रो कहाँ राख्छौँ, इन्कम स्टेटमेन्टमा राख्छौँ। अरू रिपेयर गर्छौँ, पछिको दिनमा रिपेयर गर्दै जाँदा, जस्तो इन्सुरेन्स गऱ्यौँ, आज मेसिन किन्यो 3 वर्षको लागि हामीले इन्सुरेन्स गऱ्यौँ, फायर इन्सुरेन्स 3 इयर्सको लागि। अब मेसिन जोड्दाखेरिको खर्च हो र त्यो इन्सुरेन्स होइन सर, त्यो त इन्सुरेन्स एक्सपेन्डिचरमा जान्छ, इन्कम हो। त्यो त पछिको लागि भयो नि त, अपरेसन मेसिन अपरेसनको एक्सपेन्सेस भयो त्यो त, मेसिन अपरेटिङ गर्दाखेरिको। ती कस्टहरू चाहिँ हाम्रो के अरे एक्विजिसन कस्टमा आउँदैन। एक्विजिसन कस्ट भनेको किन्दाखेरिको खर्च हो, मेसिन किनेर घरसम्म राख्दाखेरि। जस्तो अब तिम्रो 3 इयर्सको इन्सुरेन्स गऱ्यौँ, त्यो परेन। जस्तो हामीले त्यो मेसिन ल्याउँदाखेरि बाटोमा कहीँ अब त्यो एक्सिडेन्ट भइदियो, गाडी एक्सिडेन्ट भइदियो, अब त्यत्रो महँगो सामान है, अब त्यो लस होला भनेर बाटोको इन्सुरेन्स गरिदियो हामीले, ट्रान्जिटको इन्सुरेन्स गरिदियो। अब मलाई भन त, त्यो इन्सुरेन्स हाम्रो हाम्रो यो के अरे एक्विजिसन कस्टमा पर्छ कि अरू अपरेटिङ कस्टमै पर्छ? पर्दैन सर। कहाँ पर्छ सर? इन्कम स्टेटमेन्टको के अरे त्यही इन्सुरेन्समै पर्छ सर। हुँदैन, त्यो त यसो हो नि त, त्यो त किन्दाखेरिको खर्च मान्छ, त्यो एक्विजिसन कस्टमा आउँछ, त्यो किन्दाखेरिकै खर्चमा जोडिन्छ। यस्तो नि त सर, त्यो इन्सुरेन्सको तपाईँको पहिला त प्रिपेड हुन्छ, अब त्यो बाटोबाट ल्याउँदै गइसकेपछि त्यो एक्सपेन्डिचर भइसक्छ नि त, मैले त्यो हिसाबले भनेको होइन। हामीले यसो हुन्छ, हातमा पुगेको छैन, त्यही भएर त अंशुले के भन्यो रे, फेरि भन त। अंशु सर बाटोमै हुँदै हुन्छ रे, त्यसले चाहिँ राम्रो अर्को छुट्टै कन्सेप्ट भनेको, कस्तो राम्रो हो। त्यस्ता कुरामा के कन्फ्युजन हुने भनेको स्टुडेन्ट त्यस्तो कुरामा हो, कुनै कुरामा ओभर कन्फिडेन्ट भन्छन् नि, त्यति बेला बिगार्छ नि स्टुडेन्टले। यही कुराले उसले के भन्यो भनेपछि नि, इन्सुरेन्स चाहिँ प्रिपेड गर्छौँ सर, त्यो त ब्यालेन्स सिटमा राख्छौँ हामीले होइन, अब त्यो अगाडि नै तिरेको हुन्छ इन्सुरेन्स त, त्यही भएर अब त्यो मेसिनकै कस्टमा जोड्ने हो कि भनेको, मेसिनको कस्टमा जोडिन्छ त। अब कुरा सुन्नु, जस्तो तिमीले 3 इयर्सको इन्सुरेन्स पेमेन्ट गरेर त्यो पनि त ब्यालेन्स सिटमा बस्छ नि, प्रिपेड इन्सुरेन्स भनेर, होइन र? अनि त्यो मेसिनको कस्टमा जोडेको छ, हामीले मेसिन कस्टमा जोडेको छ,
त्यो हाम्रो अपरेटिङ एसेट्समा जोडिन्छ त्यो त प्रिपेड इन्सुरेन्स भनेर तिम्रो त इन्कम स्टेटमेन्टमा जान्छ नि के अरे सरी यो करेन्ट एसेटमा पो जान्छ नि अब कुरा सुन दोस्रो कुरो जो हामीले बाटोको इन्सुरेन्स भन्यो नि त्यो चाहिँ मेसिन किन्दाखेरिको नै हुन्छ मेसिन किनेर अपरेट गरिसकेको अवस्था हो र होइन नि भनेपछि त त्योभन्दा अगाडि हामीले घरमा मेसिन ल्याउने के अरे फ्याक्ट्रीमा हाम्रो मेसिन पुर्याउने बित्तिकै त्यो इन्सुरेन्स एक्सपायर हुन्छ क्या उसको ग्यारेन्टी भनेको त बाटोको लागि मात्र हो नि त भनेपछि हाम्रो फ्याक्ट्रीमा मेसिन पुगेकै छैन हामीले खर्च के अरे अपरेटिङ कस्ट मान्नु मिल्छ त अन्सु तिमी प्रिपेड गर जेसुकै गर जस्तो तिमीले पेमेन्ट गर प्रिपेड गर ल ठिक छ माने है इन्सुरेन्स बाटोको लागि अब त्यो इन्सुरेन्स तिम्रो फ्याक्ट्रीमा मेसिन पुर्याउने बित्तिकै त्यो एक्सपायर हुन्छ कि हुँदैन अटोमेटिक भइसक्यो सर त्यो एक्सपेन्डिचर स्टेटमेन्ट हो त्यो एक्सपेन्डिचरलाई हामीले कहाँ जोड्नुपर्छ त इन्कम स्टेटमेन्ट जोडिदिएन त्यो मेसिनकै खर्चमा जोडिन्छ मेसिन नै मान्नुपर्छ क्या त्यसलाई त्यो मेसिनकै कस्टमा जोडिन्छ बुझ्यौ मैले भनेको हुन्छ सर हुन्छ हो अब तिमीले के बुझ्नु पर्यो भनेपछि ट्रान्जिटको यदि बाटोको कुनै इन्सुरेन्स गरिन्छ है मेसिन अपरेट गर्नुभन्दा अगाडिको खर्चहरू सबै एक्विजिसन कस्टमा आउँछ भनेपछि अब 3 इयर्सको लागि इन्सुरेन्स गर्छौ भने त मेसिन अपरेसनको लागि हो नि त त्यही भएर ती कुराहरू चाहिँ हाम्रो मेसिनको कस्टमा जोडिँदैन यति हो एक्विजिसन कस्टमा बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा अब जब एक्विजिसन तिमीहरूले बुझ्छौ एक्विजिसन अफ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट assets classified as property plant and equipment or fixed assets are initially recorded at their acquisition cost also referred to historical cost यो acquisition cost लाई historical cost पनि भन्छ जति पनि हाम्रो यो ब्यालेन्स सिटमा रेकर्डेड हुन्छ ब्यालेन्स सिटमा रेकर्डेड भनेको इनिशियली रेकर्ड हाम्रो इनिशियल कस्ट देखाउँछ नि त्यो नै के हो त हाम्रो एक्विजिसन कस्ट हो अथवा हिस्टोरिकल कस्ट हो Items included in acquisition cost generally include the following. के कुरा इन्क्लुड हुन्छ त भन्छ पर्चेस प्राइस जुन हामीले अर्को पार्टीलाई सप्लायरलाई पेमेन्ट गरेको एमाउन्ट चाहिँ हाम्रो के हो पर्चेस प्राइस ट्याक्सेस हामीले जस्तो कस्टम ड्युटीहरू हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ भन्सार त तिर्नुपर्छ नि त ट्रान्सपोर्टेसन चार्जेस क्यारेज गाडीबाट ल्यायो क्यारेज प्लेनबाट ल्यायो फ्लाइट हाम्रो सिपबाट ल्यायो डक चार्ज के हामीले तिर्नु त्यो हाम्रो मेसिन ल्याउँदाखेरिको खर्च अथवा एसेट्स ल्याउँदाखेरिको खर्च हो अनि इन्स्टलेसन इज अल्सो नोन एज इरेक्सन इन्स्टलेसन चार्जेसहरू हो यो के हुन्छ हाम्रो एक्विजिसन कस्टमा इन्क्लुड हुन्छन् यिनीहरू एड हुन्छन् मेसिनको कस्टमा अनि एक्विजिसन कस्ट सुड नट इन्क्लुड एक्सपेन्डिचर अनरिलेटेड टु एक्विजिसन फर इक्जाम्पल रिपेयर कस्ट इफ एन एसेट्स इज ड्यामेज ड्युरिङ इन्स्टलेसनको बेला हाम्रो यो कुनै एसेट्स ड्यामेज भयो त्यो रिपेयर गर्नु पर्यो भनेपछि त्यो कस्ट हाम्रो यो एक्विजिसन कस्टमा आउँदैन इन्स्टलेसनकै बेला भए पनि कतिले अब त यो त सर इन्स्टलेसनको पिरियड हो नि त भनेपछि मेसिन अपरेट भएको छैन है मेसिन अपरेट भएको छैन तर पनि हाम्रो त्यो मेसिनको लागि खर्च गर्नु पर्यो भनेपछि त्यो चाहिँ हाम्रो द्याट सुड बी इन्क्लुडेड इन एक्विजिसन कस्ट अफ एसेट्स भन्छ तर त्यसो होइन ड्यामेज भयो त्यो चाहिँ केयरलेसको कारणले है नलेज नभएको कारण ड्यामेज भएको बरु बुझ्यो हो त्यसरी ड्यामेज हुन्छ भनेपछि त्यो चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स कस्टमा राख्नुपर्छ त्यसलाई त्यो हाम्रो यो चाहिँ हाम्रो यसपालि इन्क्लुड चाहिँ हुँदैन गरिँदैन अर कस्ट इन्कर्ड आफ्टर एसेट्स वाज इन्स्टल्ड एन्ड युज बिगन हामीले सुरु थाल्यौँ त्यो त्यसको युज गर्न थाल्यौँ अथवा यो इन्स्टलेसन भएपछि जे जति कस्टहरू इन्कर गर्छौँ दे आर नट इन्क्लुडेड इन एक्विजिसन कस्ट बरु बुझ्यौ ठीक छ ल भन एक्विजिसन कस्टमा कुनै कन्फ्युजन छ यो एकदमै इम्पोर्टेन्ट टपिक हो किनकि यो एक्विजिसन बुझ्यो भने चाहिँ यता पछाडिको कुराहरू त हामीले मजाले बुझ्न सक्छौँ जहाँ पनि एक्विजिसन नै छ फेरि यो एक्विजिसन स्ट्रेट लाइन मेथड युज गर्यो एक्विजिसन युनिट अफ प्रोडक्सन मेथड गर्यो एक्विजिसन कस्टमा ल भन सोध्नु पर्ने ल अब त्यसो भएपछि एउटा क्वेसन हेरौँ एक्विजिसनसँग रिलेटेड क्वेसन हेरिहालौँ ल एक्सर्साइज 1 ब्रिफ एक्सर्साइज बुझ्यो भने ब्रिफ एक्सर्साइज आफै बुझ्छु है सजिलो छ अब यो हाम्रो एक्सर्साइज 8.1 एक्विजिसन कस्ट अन January 1, 2012
Ruby company purchased a piece of equipment with a list price of 60,000. List price कति रहेछ यसको equipment को 60,000. पुरो बुझ्यौ लिस्ट प्राइस कति हो हाम्रो 60,000. अब न यो लिस्ट प्राइस हाम्रो एसेट्स मा यो के एक्विजिसन कस्ट मा आउँछ कि आउँदैन के त सर आउँछ सर आउँछ आउँछ गुड मार्केट प्राइस अनि हो द फलोइङ अकाउन्ट्स वेयर रिलेटेड टु इक्विपमेन्ट पर्चेज यो इक्विपमेन्ट पर्चेज सँग रिलेटेड अरु अकाउन्ट पनि छन् अरु कुराहरु पनि छन् अरु आइटम्स छन् on first the term of the assets term of the purchase were 210 net 30. Ruby paid for the purchase on January 8. अब मलाई एउटा कुरा भन्नु यो पर्चेस टर्म छ 210 net 30 भनेको के हो 30 डेज भित्र किन्यो भने त्यति डिस्काउन्ट आउँछ 2% हैन हैन 2% हो कि 20 कति भएन क्रेडिट टर्म भएन फर्स्ट दिन भित्रमा आउँछ 2% हो 10 डेज भित्र यदि पेमेन्ट गर्छौं भने हामीले कति पाउँछौं 2% डिस्काउन्ट 2% हजुर अनि यो नेट 30 भनेको के त 30 दिनसम्म टाइम छ 1 महिनाको टाइम छ हो उधारो पिरियड 1 महिनाको यो चाहिँ एकीकृत यो नेट 30 भनेको क्रेडिट पिरियड हो उधारोको समय कति त भनेपछि 30 डेज यदि 10 दिन भित्र तिर्छ भने 2% डिस्काउन्ट पाउँछौ बुझ्यौ एकीकृत यस सर अब कुरा सुन रुबीले कहिले तिर्सिन् त 8 मा 8 जनवरी जनवरी 8 हो अब उले डिस्काउन्ट पछि पाउँदैन पाउँछ हो यो कम्पनीले पर्चेज गरेको थियो 60,000 को अब भन उसको 2% डिस्काउन्ट पाउँछ भनेपछि उले कति पेमेन्ट गर्नुपर्छ मेसिनको लागि भनेपछि 60,000 2% हो 1200 भनेपछि 58,800 पेमेन्ट गर्नु पर्ला होइन र यस सर हो अब यहाँ हामीले कसरी देखाउँछ त भनेपछि यो 86,000 लाग्यो लेस लिस्ट डिस्काउन्ट गर्ने सर अब हाम्रो 58,800 चाहिँ नि हाम्रो अपरेटिङ कस्ट भयो मेसिनको कस्ट अपरेटिङ हैन नि त मेसिनको कस्ट एक्विजिसन कस्ट हाम्रो अब 58,800 भयो हैन हो अब लेख्ने कसरी त भनेपछि लिस्ट प्राइस 60,000 हो अनि डिस्काउन्ट 1,200 भयो कुरो बुझ्यो भनेपछि हाम्रो कति यहाँ यो टोटल एक्विजिसन कस्टमा कति हुन्छ 58,800 छ बुझ्यौ 58,800 भयो हामीले जति मेसिनको लागि तिरेको त्यति लेख्नु पर्यो नि त 60 पेमेन्ट 60,000 गरेको हो र हामीले पेमेन्ट त हामीले 58,200 पो सरी 58,800 पो गरेको नि ल अब कुरा सुन फ्रेट कस्ट अब न त फ्रेट कस्ट हाम्रो 1000 इन्क्लुड हुन्छ किनकि अब यो त प्लेनबाट मेसिन इक्विपमेन्ट प्लेनबाट ल्याएको रहेछ त्यसको भाडा हो 1000 इन्क्लुड हुन्छ फ्रेट कस्ट 1000 हुन्छ अब अगाडि भन a state agency required that pollution control device be installed on the equipment at a cost of 2,500 यो 2,500 पर्ने एउटा चाहिँ पोल्युसन कन्ट्रोल डिभाइस चाहिँ गर्नै पर्ने रहेछ यो चाहिँ यो स्टेट एजेन्सीले भन्छ तपाईले यो इक्विपमेन्ट चाहिँ यो डिभाइस कन्ट्रोल गर्ने के जोड्नै पर्छ भन्छ अब न यो मेसिनको कस्टमा आउँछ कि आउँदैन यो कस्ट यो कुरा आउँछ सर हो यो मेसिन अब मेसिनमै भनेर जोड यो इक्विपमेन्ट नै भनेर राख्नुपर्छ क्या हामीले पोल्युसन डिभाइस कन्ट्रोल भनेर छुट्टै राख्नु हुँदैन त्यो मेसिनमै जोड्छौँ भनेपछि त मेसिनकै कुरा हो यो मेसिनको खर्च हो अब यो यति बेला के भन्छ थाहा छ जर्नलिस्ट के भन्छ मेसिन इक्विपमेन्ट डेबिट क्यास क्रेडिट हुन्छ यो पोल्युसन डिभाइस कन्ट्रोल भन्दैन अब किनकि यो मेसिनकै कस्टमा जोडिन्छ यो मेसिन नै भन्नु हामीले अकाउन्टिङ इक्वेसनमा नि यस्तै केही गरेका थियौँ नि हामीले अघिल्लो सेमेस्टरमा हो कुरो बुझौ यो मेसिनकै कस्टमा जोडिने पोल्युसन डिभाइस अब मेसिन नै हुने भयो अर्को हेर ड्युरिङ इन्स्टलेसन द इक्विपमेन्ट वाज ड्यामेज एन्ड रिपेयर कस्ट $4,000 वेयर इन्कर्ड यो हुँदैन सर यो मेसिनको चार्ज हुँदैन यसको जर्नल एन्ट्री तपाईको रिपेयर एन्ड मेन्टेनेन्स अकाउन्ट डेबिट टु क्याश हुन्छ भेरी गुड हो त्यस्तो हुन्छ कुरो बुझौ यो मेसिनको कस्टमा जोडिदैन एक्विजिसन कस्टमा आउँदैन यो अनि आर्किटेक्ट फी
architect's fee of $6,000 were paid to redesign the workspace to accommodate the new equipment. नयाँ इक्विपमेन्ट जुन हुन्छ सर हो, किनकि हेर अब त्यो त्यो त इन्स्टलेसनकै लागि हो नि त, यो त अब जोड्नको लागि रिडिजाइन गर्नु परेन, कसरी राख्ने, कहाँनिर हामीले राख्यो भने चाहिँ सबै कुराहरू मिल्छ। अब मेसिन त अब सबै कुरा मिल्ने गरेर रिडिजाइन गरेको हो नि त यो त। भनेपछि आर्किटेक्टको फी चाहिँ हाम्रो के हुने भयो त, मेसिनकै कस्टमा जोडिने भयो। त्यही भएर हाम्रो के हुन्छ त, आर्किटेक्ट फी हाम्रो 6,000 आउने भयो। अर्को छ रुबी पर्चेज लायबिलिटी इन्सुरेन्स टु कभर पोसिबल ड्यामेज टु द एसेट। द 3 year पोलिसी कस्ट 8,000। 3 वर्षको लागि इन्सुरेन्स गरेछ, यो हुँदैन। सर कुरो बुझ्यौ, यो रेकर्ड हुँदैन यो। यो रेकर्ड यो चाहिँ हाम्रो यो के अरे मेसिनको कस्टमा जोडिँदैन, यो अरू नै ठाउँमा जान्छ। 3 yearsको इन्सुरेन्स पोलिसी किन्नु त हामीले यो हाम्रो अब यो के अरे यो मेसिनको कस्टमा जोडेर प्रिपेड इन्सुरेन्स भनेको कुरो बुझ्यौ। अर्को हेर, रुबी फाइनान्स द पर्चेज विथ अ ब्याङ्क लोन। एकदमै इम्पोर्टेन्ट कुरा है, यो तिमीहरूले नबुझ्न सक्छौ, मैले पढाएको छैन। रुबी फाइनान्स द पर्चेज विथ अ ब्याङ्क लोन। यो त यो इक्विपमेन्ट त उसले कहाँबाट किनेको रहेछ त भने चाहिँ ब्याङ्कबाट लोन लिएर पो किनेको रहेछ नि, फाइनान्स गरेको रहेछ उसले, होइन त। इन्ट्रेस्ट अफ 3,000 वाज पेड अन दि लोन ड्युरिङ 2012। ल भन् त, यो पर्छ सर, यो हुन्छ होला, किनभने पछि त्यो त उसलाई लागेको खर्च हो नि त 3,000। अब भन् त, तिमीले किन्नको लागि लोन लियौ, 1 वर्षको ब्याज तिर्यौ, होइन र? यो हुन्छ जस्तो छ सर। अब कुरा सुन, यसमा हुँदैन। किन हुँदैन त भनेपछि नि, यो इन्ट्रेस्ट भनेको त अब यो मेसिन रन गरिसकेपछिको हो नि त, होइन र? किन्यौ, लोनको एमाउन्ट हामीले लोन लियौँ, अनि त्यसपछि लोनको फाइनेन्सिङ गर्यौँ, के अरे त्यो लोन हामीले फाइनेन्समा लिएका थियौँ, अनि हामीले इन्ट्रेस्ट पेमेन्ट गर्नु पऱ्यो भने त्यो चाहिँ हामीले लोनमा इन्ट्रेस्ट पेमेन्ट गरे जस्तै हुन्छ। यो चाहिँ अब हामीले इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हामीले इन्कम स्टेटमेन्टमा देखाउँछौँ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर। यो चाहिँ हाम्रो मेसिनको कस्टमा एड भएर ब्यालेन्स सिटमा देखाउँदैन। कुरो बुझ्यो। अब यो इन्ट्रेस्टसँग रिलेटेड अर्को इम्पोर्टेन्ट कुरा के छ भने नि, यदि कुनै कन्स्ट्रक्सन एसेट हो, जस्तो बिल्डिङ कन्स्ट्रक्सन गरिरहेको छ, कन्स्ट्रक्सनको पिरियडमा हामीले घर बनाइरहेको छौँ, घर बनाउँदाखेरि लोन लियौँ, त्यो घर बनाउँदाको पिरियडमा जति हामीले इन्ट्रेस्ट पेमेन्ट गर्छौँ त्यो चाहिँ के हुन्छ त, फेरि हाम्रो यो एक्विजिसन कस्टमा आउँछ, बिल्डिङको कस्टमा जोडिन्छ। कुरो बुझ्यौ। अब कुरा सुन, यसको लागि नोट छ एउटा, इन्ट्रेस्ट क्यापिटलाइज कति बेला हुन्छ। अब हेर है, capitalization of interest. Generally, the interest on borrowed money used to acquire assets should not be capitalized. Capitalized भनेको एसेटमा जोडिदैन भनेको कुरो बुझ्यौ। जेनरली इन्ट्रेस्टको जुन हामीले borrowed money लिएका हुन्छौँ एसेट किन्नलाई, त्यसमा इन्कर गरेको इन्ट्रेस्ट चाहिँ हामीले क्यापिटलाइज गर्दैन। It should be treated as an expenses of the period. त्यो पिरियडको खर्च भनेर मान्छौँ एन्ड रिपोर्टेड अन इन्कम स्टेटमेन्ट। कहाँ रिपोर्टेड गर्छौँ त, इन्कम स्टेटमेन्टमा रिपोर्टेड गर्छौँ। कुरो बुझ्यो। यो चाहिँ हाम्रो जेनरली त्यसो हुन्छ। जेनरली जुन हामीले एसेट किन्नको लागि लोन लिएका हुन्छौँ, त्यसमा ब्याज तिर्छौँ भनेपछि त्यो इन्ट्रेस्ट चाहिँ हाम्रो के हुन्छ त, त्यो पिरियडको एक्सपेन्सेस मानिन्छ, अनि हाम्रो मेसिनको कस्ट अरू एसेट्सको कस्टमा जोडिदैन। One important exception is this general guideline exists for interest incurred for money borrowed to construct assets such as building construction. This interest must be capitalized as a part of the acquisition cost of the asset. कुरा बुझ्यौ। यदि कन्स्ट्रक्सन एसेट हो है, यो के अरे कुनै एसेट हामी कन्स्ट्रक्ट गर्दैछौँ, त्यो चाहिँ कन्स्ट्रक्सन गर्नको लागि हामीले के गरौँ, फाइनान्स गरेका थियौँ, अनि त्यहाँ हामीले त्यो इन्ट्रेस्ट पेमेन्ट गर्छौँ भनेपछि त्यो इन्ट्रेस्ट चाहिँ कन्स्ट्रक्सनमा पिरियडमा पेमेन्ट गरेको इन्ट्रेस्ट चाहिँ हाम्रो
एक्विजिसन कस्टमै आउँछ। जस्तो बिल्डिङ बनाउनको लागि हामीले यो त्यो लोन लिएका थियौँ, 1 वर्ष लाग्यो, 1 वर्षको 1 इयरको इन्ट्रेस्ट, घर बनिरहेछ अझै बन्दैछ, घर 1 इयर भइसक्यो, 1 इयरको हामीले इन्ट्रेस्ट पेमेन्ट गर्छौँ भने त्यो चाहिँ हाम्रो एक्विजिसन कस्टमै आउँछ। त्यो बिल्डिङकै खर्चमा जोड्नुपर्छ त्यो इन्ट्रेस्ट पनि। बाँकी भनेको कन्स्ट्रक्सन एसेट, यो कन्स्ट्रक्सन एसेट बाहेक अरू सबैमा हाम्रो के हुन्छ त इन्ट्रेस्ट पेमेन्ट गर्छौँ भने त्यो चाहिँ हाम्रो एसेट्समा इन्क्लुड, एक्विजिसन कस्टमा इन्क्लुड हुँदैन। बुझ्यो? ठिक छ? बुझ्यो सर। त्यसो हो भने अब हेर त्यो इन्ट्रेस्ट पनि नपर्ने रहेछ, किनकि त्यो त हाम्रो इक्विपमेन्ट किनेको, हामीले इक्विपमेन्ट बनाएको त होइन नि। कुरा बुझ्यो? इक्विपमेन्ट किन्यो भने चाहिँ त्यसरी अब त्यो कन्स्ट्रक्ट गरेको होइन भनेपछि त त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट आउँदैन। बुझ्यो अंशु? हजुर सर। किन कन्स्ट्रक्सन पिरियडमा पर्यो भने चाहिँ नि सर हाम्रो एक्विजिसन कस्टमा हामीले राख्छौँ, कन्स्ट्रक्सन पिरियडमा परेन भने चाहिँ हामीले राख्दैनौँ रहेछ सर। हो, अब त्यो खास केमा हो त भनेपछि बिल्डिङ या तिम्रो इक्विपमेन्ट ठाउँमा बिल्डिङ दिएको भयो नि, अनि सोच्नु पर्थ्यो है। अनि बिल्डिङ जस्तो बनाएको बिल्डिङ हो भनेपछि फेरि पर्दैन, कन्स्ट्रक्ट नै गर्नु पर्यो क्या हामीले। कुरो त्यही भएर अब यो अहिले हाम्रो परेन, टोटल एक्विजिसन कस्ट कति आयो त 68,300। अब कसैले सोध्यो भने तपाईँको मेसिन कति हो भन्यो भने चाहिँ अब हामी कतिको भन्छौँ? 68,300। बस यो अब यो च्याप्टर तिमीहरूले यति बुझ्यौ भने यो च्याप्टर 70% सकिसक्यो। अबको पार्ट भनेको त सामान्य एकदम सिम्पल खालको क्याल्कुलेसन मात्र हो। बुझ्नुपर्ने यही हो क्या मेजर कुरो, बिगार्ने पनि यही हो। यहाँ बिग्रियो भने सुरुमै बिग्रियो क्या, अनि अरू क्याल्कुलेट गरेर के हुन्छ? ल अर्को इन्ट्रेस्टिङ टपिक छ, अझै इन्ट्रेस्टिङ टपिक छ, ग्रुप पर्चेज है। ल एक्विजिसन हामीले बुझ्यौँ, एक्विजिसनको एउटा क्वेसन सोल्युसन पनि गऱ्यौँ। अब यस्तै हुन् यो च्याप्टरभरि एक्विजिसनको कुराहरू। क्यापिटलाइजेसन अफ इन्ट्रेस्ट पनि बुझ्यौँ। अब चाहिँ ग्रुप पर्चेज छ हेर है। अब यो ग्रुप पर्चेजमा हेर, यो चाहिँ यो तिम्रो केमा सोधेको छ है यो क्वेसन। ग्रुप पर्चेजमा हेर है, जस्तो हामीले बिल्डिङ एउटा कुनै पसल किनिदियौँ, पसलै किनिदियौँ है। अब भन त पसल किन्नु भनेको त्यो बिल्डिङ किनेको हो कि होइन? हो होइन। अनि त्यसको अनि पसल किन्नु भने बिल्डिङ किनेको हो नि त? हो सर। बिना बिल्डिङ पसल आउँछ त्यस्तो भयो नि त? अनि बिल्डिङ किन्नु भनेको जग्गा किन्नु हो कि होइन? त्यसको घर मात्रै किन्ने, जग्गा त नकिन्ने भन्ने हुँदैन, घर जग्गा पनि आउँछ। अनि त्यो भित्रको पसलभित्र त मेसिन छन्, इक्विपमेन्ट छन्, फर्निचर छ, अरू पनि त छन् नि होइन र? पसलै किन्नु भनेको त फर्निचर किन्यो होला, त्यो बिल्डिङ किन्यो होला, मेसिनरी किन्यो होला, इक्विपमेन्टहरू किन्यो होला हामीले, होइन र? भनेपछि त अब हामीले पेमेन्ट गरेको कति? जस्तो त्यो पसलै किन्नलाई हामीले 2 करोड हामीले के गरौँ त पेमेन्ट गऱ्यौँ। त्यो पसल बिल्डिङ ल्यान्ड अनि मेसिन सेसिन सबै गरेर 2 करोड पर्यो। हामीले उसलाई 2 करोड पेमेन्ट गऱ्यौँ। अब मलाई भन फर्निचरको कति पेमेन्ट गरौँ? बिल्डिङको कति पेमेन्ट गरौँ? ल्यान्डको कति रहेछ त? त्यो छुट्याउन सकिन्छ? हामीले त ग्रुपमा पर्चेज गरेको नि, ग्रुपमा पर्चेज गरेको नि। 2 करोड भन्यो, अनि त्यो 2 करोडमा ठ्याक्कै इभ्यालुएसन गर्न सकिन्छ? त्यति बेला हामीलाई अब बेस चाहिन्छ। बेस के हो त भनेपछि मार्केट प्राइस। ल्यान्डको 4 आना जग्गा हो भनेपछि त्यो एरियामा 4 आनाको कति पर्छ मार्केटमा? अनि 3 तलाको बिल्डिङ हो भनेपछि नि अब यो त्यत्रो बिल्डिङको लागि कति पर्छ त मार्केटमा? अनि फर्निचरको लागि मार्केटमा त्यो त्यस्तै खालको फर्निचर मार्केटमा कति छ त त्यो पर्ने? त्यो चाहिँ हामीले मार्केट भ्यालुको बेसमा, मार्केट प्राइसको बेसमा हामीले के गर्छौँ त एलोकेसन गर्छौँ, छुट्याउँछौँ।
हामीले त सम अफ मनी पेमेन्ट गरेको हुन्छ नि, लमसममा पेमेन्ट गरेको हुन्छ, एकैमुष्टि उसलाई यो यसको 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 यति भनेर दिँदैन, भने सबै इभ्यालुएसन गर्यो अनि त्यसपछि ल तपाईँको 2 करोड भनेर हामीले दिदियो। अब हामीले त अब यो डेप्रेन त छुट्टा छुट्टै हुन्छ, मेसिनको छुट्टै होला, बिल्डिङको छुट्टै होला, अनि ल्यान्डको त डेप्रेन नै हुँदैन भनेपछि 2 करोडको डेप्रेन गर्न मिल्छ। अब हामीलाई प्रब्लम त्यहाँ हुन्छ क्या, त्यही भएर छुट्याउनु पर्ने हुन्छ। ल्यान्ड त डेप्रिसिएबल हुँदैन किनकि लाइफ हुँदैन ल्यान्डको त, झन् एप्रिसिएसन हुन्छ त्यसमा। बिल्डिङमा हुन्छ, इक्विपमेन्टमा हुन्छ, इक्विपमेन्ट र बिल्डिङको हामीले सेम रेट डिफरेन्ट चार्ज नगर्न पनि सकिन्छ किनकि बिल्डिङको लाइफ बढी होला, हाम्रो इक्विपमेन्टको लाइफ कम होला। कुरो बुझ्यो? जस्तो बिल्डिङको 10 इयर्स 20 इयर्सको लाइफ हो भनेपछि त इक्विपमेन्टको 5 इयर्स लाइफ हो भनेपछि त ल भन त अब 5 इयरमा त हामीले केही नभने 20% डेप्रिसिएट गर्नुपर्छ, बिल्डिङलाई हामीले कम पर्सेन्टले डेप्रिसिएट गर्नु पर्ला भनेपछि त डेप्रिसिएसन त हामीले चार्ज गर्नै पर्छ। त्यति बेला प्रब्लम आउँछ। त्यही भएर हामीले ग्रुप पर्चेजलाई के गर्नुपर्छ त एलोकेट गर्नुपर्छ त्यसको रेस्पेक्टिभ मार्केट भ्यालु, मार्केट प्राइस। If more than one asset, such as land and building, is purchased for a single sum of money, the acquisition cost must be allocated between the asset. In these cases, the purchase price should be allocated between the assets acquired based on the proportion of the fair market value. फेयर मार्केट भ्यालुको प्रोपोर्सनमा चाहिँ हामीले के गर्नुपर्छ, त्यो बेसिसमा के गर्नुपर्छ त हामीले एलोकेट गर्नुपर्छ। इज एसेट्स रिप्रेजेन्ट अफ टोटल पर्चेज प्राइस। बुझ्यो मैले भनेको? मार्केट भ्यालुको बेसमा के गर्नुपर्छ त हामीले छुट्याउनुपर्छ। अब क्वेसनै हेरौँ, क्वेसनबाट बुझ्छु। एक्सर्साइज 82 लमसम पर्चेज, ग्रुप पर्चेज सुनेको छ मैले भनेको? यस सर। To add this his growing chain of grocery store, on January 1, 2012, Danny Marks bought a grocery store of a small competitor for $520,000. उसले चाहिँ आफ्नो ग्रोसरी स्टोर ग्रोइङ गरेर यो चेन चाहिँ हाम्रो ग्रोइङ गरिरहेको रहेछ, एक्सपान्सन गरिरहेको रहेछ। त्यति बेला उसले सानो एउटा कम्पिटिटर रहेछ, त्यो कम्पिटिटर के गर्दो त ग्रोसरी स्टोर नै पर्चेज गर्यो, ग्रोसरी स्टोर नै पर्चेज गर्यो। An appraiser had to assess the acquired assets value, determine that the land, building, and equipment had market value of 2,150,000 and 2,50,000 respectively. एउटा एप्राइजरले एउटा त्यो हाम्रो भ्यालुएसन गर्ने मान्छेले है जुन हायर गरेका थियौँ त्यसले चाहिँ हाम्रो त्यो ग्रोसरी स्टोरमा रहेको ल्यान्डको भ्यालुएसन कति गर्यो त मार्केट भ्यालुएसन 2 लाख। अनि जुन हाम्रो ग्रोसरी भित्र ग्रोसरीको बिल्डिङ थियो त्यसको 1,50,000 भ्यालुएसन गर्थ्यो एप्राइजरले। अनि त्यो इक्विपमेन्ट जुन यो स्मल कम्पिटिटरको जुन ग्रोसरी स्टोर भित्र रहेको इक्विपमेन्ट थियो त्यसको चाहिँ मार्केट भ्यालुएसन गर्दाखेरि चाहिँ 2,50,000 पर्दो रहेछ। ल हेर हामीले त कतिको सामान किनेको रहेछौँ, ल्यान्ड 2 लाख, बिल्डिङ 1,50,000 अनि इक्विपमेन्ट 2,50,000 भनेपछि 6 लाखको हामीले 6 लाख मार्केट भ्यालु भएको सामान पर्चेज गरेका रहेछौँ। कतिमा हामीले पेमेन्ट चाहिँ कति गरेको 5,20,000 पेमेन्ट गरेको, तर त्यसको चाहिँ मार्केट भ्यालु कति रहेछ 6 लाख पर्ने रहेछ एप्राइजरको अनुसार त। कुरा बुझ्यो? अब उसले भन्छ व्हाट इज द एक्विजिसन कस्ट अफ इच एसेट्स। ल्यान्डको कति हामीले ल्यान्डको लागि हामीले कति पेमेन्ट गरेको 2 लाख हो र 2 लाख पेमेन्ट गरेको हो। 2 लाख त मार्केट भ्यालु पो नि, हामीले पेमेन्ट गरेको त अर्कै 2 लाख होइन। अनि यो बिल्डिङको 1,50,000 पेमेन्ट गरेको हामीले होइन, 1,50,000 त हामीले पेमेन्ट गरेको जति हो त्यसको मार्केट भ्यालु 2,50,000 हाम्रो के हो त
मार्केट भ्यालु हो इक्विपमेन्टको। तर त्यो इक्विपमेन्टको लागि हामीले कति पेमेन्ट गरौँ थाहा छैन, तर इक्विपमेन्ट बिल्डिङ ल्यान्डको लागि हामी 5,20,000 पेमेन्ट गरेका छौँ। बुझौँ, अब यसलाई हामीले छुट्याउनु पऱ्यो, 5,20,000 छुट्याउनु पऱ्यो। कसरी छुट्याइन्छ त भने चाहिँ रेसियो लिने कुरो बुझौँ। हेर मार्केट भ्यालु कति रहेछ त, ल्यान्डको 2 लाख, बिल्डिङको 1,50,000, इक्विपमेन्टको 2,50,000 गरेर 6 लाख भयो हो। अनि त्यसपछि हेर अब एलोकेसन गर्ने, एलोकेसन गरेर कसरी गर्ने त भने चाहिँ प्रोपोर्सन लिने। ल्यान्डको प्रोपोर्सन कति हो, 2 लाख डिभाइड बाई 6 लाख प्रोपोर्सन आयो। अनि त्यो मार्केट हाम्रो त्यो जुन हामी एक्विजिसन कस्ट थियो हाम्रो त्यसलाई मल्टिप्लाई गर्दै 5,20,000 पेमेन्ट गरेको नि त्यो रेसियोले ल्यान्डको रेसियोले मल्टिप्लाई गर्दै भने चाहिँ ल्यान्डको चाहिँ कति पेमेन्ट गरेको रहेछ भने चाहिँ 1,73,333 पेमेन्ट गरेको रहेछ ल्यान्डको लागि भनेर। तर त्यसको मार्केट भ्यालु कति छ, 2 लाख छ। बिल्डिङको लागि भनेर 5,20,000 बिल्डिङको प्रोपोर्सनले के गर्ने मल्टिप्लाई गर्ने भनेपछि त 1,30,000 1,30,000 को बिल्डिङको लागि हामीले चाहिँ 1,30,000 पेमेन्ट गरेको रहेछौँ। तर त्यसको मार्केट भ्यालु कति 1,50,000। इक्विपमेन्टको लागि हामीले इक्विपमेन्टको प्रोपोर्सनले हाम्रो 5,20,000 पेमेन्ट के अरे मल्टिप्लाई गरिदियो त 2,16,667 आउँदो रहेछ। भनेपछि त हामीले 2,16,000 को सामानलाई पेमेन्ट गरे के अरे पेमेन्ट गरेको रहेछौँ। यो यसको मार्केट भ्यालु कति 2,50,000। ल हामीले हेर त ल्यान्डको लागि 1,73,000, बिल्डिङको लागि 1,30,000 अनि यो इक्विपमेन्टको लागि 1,16,000 समथिङ छ। भनेपछि त टोटल कति पेमेन्ट गरेको त 5,20,000 पेमेन्ट गरेको। बुझ्यौ, हामीले पेमेन्ट गरेकोलाई छुट्याउनु आयो। कसरी एलोकेट गर्दा रहेछ आयो सर, आयो सर। हो अब हामीले त डेप्रियन गर्नु पर्यो भने चाहिँ अब ल्यान्डको डेप्रियन गर्छौँ हामी, हुँदैन डेप्रियन हुँदैन। बिल्डिङको डेप्रियन 1,30,000 को डेप्रियन हुन्छ, इक्विपमेन्ट 2,16,667 को डेप्रियन हुन्छ। अब उसले के सोध्छ, जर्नलिस्ट बनाऊ भन्छ, प्रिपेयर जर्नलिस्ट टु रेकर्ड द एक्विजिसन। जर्नलिस्ट के होला त एक्विजिसनको के किनेको, ल्यान्ड बिल्डिङ इक्विपमेन्ट हामीले छुट्याइसक्यो नि त, छुट्याइसक्यो नि त। ग्रोसरी स्टोरको पुरा हामीले ल्यान्ड कति हो बिल्डिङ कति हो छुट्याइसक्यो। ल्यान्ड हाम्रो 1,73,333, बिल्डिङ डेबिट, इक्विपमेन्ट डेबिट अनि क्यास क्रेडिट कति हो 5,20,000 क्यास क्रेडिट भएको। अगाडि हेर, Janit plans to depreciate the operating assets on straight line basis for 20 years. Determine the amount of depreciation expenses for 2012 on these newly acquired assets. You can assume zero residual value for all assets. अब हामीलाई थाहा छ डेप्रियन कसरी क्याल्कुलेट गर्छ स्ट्रेट लाइन अनुसार। सर पुरानो भ्यालु नयाँ भ्यालुमा पुरानो भ्यालु माइनस गरिदिने। ए मतलब त्यो 2 लाख जस्तै बिल्डिङको डेप्रियन कसरी क्याल्कुलेट गर्छ भने एक्विजिसन कस्ट माइनस रेजिडुअल भ्यालु। डेप्रियन एक्विजिसन कस्ट माइनस रेजिडुअल भ्यालु स्क्रैप भ्यालु डिभाइड बाइ लाइफ हैन, कस्ट माइनस स्क्रैप भ्यालु र सेल्भेज भ्यालु डिभाइड बाइ लाइफ हो। बुझ्यौ हो। अब कुरा सुन, डेप्रियनको एमाउन्ट निकाल्नु भनेको छ भनेपछि त बिल्डिङको ल्यान्डको त डेप्रियन हुँदैन, ल्यान्डको डेप्रियन जेरो हुन्छ किनकि डेप्रिसिएबल एसेट होइन। सो ल्यान्डको डेप्रिसिएसन चाहिँ के हुन्छ जेरो। बिल्डिङको 1,30,000 कस्ट हो, एक्विजिसन कस्ट हो, माइनस सेल्भेज भ्यालु जेरो मान भनेको थियो, डिभाइड बाइ लाइफ 20 इयर्स हो। 20 इयर्स भन्दा उसले दिएको छ हो र बुझ्यौ। 20 इयर्स एस्टिमेट गरेको छ इक्विपमेन्ट र बिल्डिङ दुईटैको लागि, गर्दाखेरि कति हो 6,500। अनि इक्विपमेन्टको पनि त्यही कस्ट माइनस रेजिडुअल भ्यालु डिभाइड बाइ लाइफ, रेजिडुअल भ्यालु जेरो छ भनेपछि त कति आयो त डेप्रियन 10,833 आयो। डेप्रियन निकाल्न कस्ट माइनस रेजिडुअल भ्यालु डिभाइड बाइ लाइफ हुन्छ जहिले पनि। ल अब उसले थर्डमा सोधेको छ, हाउ वुड द एसेट्स अपियर अन ब्यालेन्स सिट एज अफ डिसेम्बर 31, 2012। डिसेम्बर 31, 2012 को ब्यालेन्स सिटमा हामीले कसरी देखाउँछौँ। अब हेर ब्यालेन्स सिटमा कसरी देखाउँछ, ल्यान्ड जतिको त्यति नै देखाउँछौँ किनकि डेप्रियन छैन। अब बिल्डिङ चाहिँ हामीले 1,30,000 माइनस इयरको इन्डमा त डेप्रियन चार्ज गर्नुपर्छ, डेप्रियन घटाउँछु, डेप्रियन डिडक्ट गरेपछि देखाउँछु। इक्विपमेन्टमा पनि डेप्रियन डिडक्ट गरेको देखाउँछु। ल यति हो। सर तपाईँले त्यो बिल्डिङको डेप्रिसिएसन कसरी निकाल्नु भएको सर? डेप्रियनको फर्मुला भन त। डेप्रिसिएसन भनेको तपाईँको भ्यालु घट्ने भ्यालु घट्ने हो।
भन कसरी यसमा तपाईँको 1,50,000 छ, त्यो माइनस तपाईँले 1,30,000 गरेर 20,000 निस्किन्छ होइन सर? ए ल त्यो त मार्केट भ्यालु कहाँ हामीले 1,50,000 लिन्छौँ बिल्डिङ। ए तिमीले पेमेन्ट गरेको कति हो? तिमीले पेमेन्ट गरेको 1 लाख 1,30,000 हो। तिम्रो कस्ट कति हो त? 1,30,000 होइन? माइनस स्क्रैप भ्यालु कति छ यसको? ए 20 वर्ष पछिको निकाल्ने। 20 वर्ष पछिको होइन। स्क्रैप भ्यालु कति यसको? 0। रेजिडुअल भ्यालु कति छ? तिमी पहिला फर्मुला बुझ। फर्मुला बुझ्यो भने मात्रै बुझ्छु। डेप्रियनको फर्मुला के हुन्छ? एक्विजिसन कस्ट माइनस स्क्रैप भ्यालु डिभाइड बाइ लाइफ होइन र? 1 इयरको डेप्रियन आउँछ। 1 इयरको डेप्रियन आउँछ यसले। 1 इयरको डेप्रियन, यो वर्षको डेप्रियन, नेक्स्ट इयरको डेप्रियन हुन्छ। अझै 20 इयर्ससम्म डेप्रियन हुँदै जान्छ क्या। 20 इयर्स यसरी यो डेप्रियन चार्ज गर्दै गयो भने चाहिँ 20 इयर्समा यो मेसिनको भ्यालु 0 हुन्छ। त्यही भएर रेजिडुअल भ्यालु 0 क्यालकुलेट गर्दै जाऊ। 20 इयर्समा 0 हुन्छ यसको भ्यालु। मैले बुझेँ। 6,500 इन्टु 20 गर्दा तँलाई कति आउँछ? 1,30,000 हो। अब मेसिन फुल्ली डेप्रिएट भयो भने चाहिँ डेप्रियन पछि कति हुन्छ? 0 सेल्वेज भ्यालु 0। हजुर सर। अनि हामीले ब्यालेन्स सिटमा चाहिँ डेप्रियन घटाएर देखाउनु पर्छ। यति हो बुझ्ने भनेको। कुरा बुझ्यो? बुझेँ। ल अब त्यसो भए हामीले यो डेप्रियनको कुरा पनि सकायौँ अनि एक्विजिसन कस्ट पनि सकायौँ। आज क्लास अब लगभग हामी इन्ड गरौँ। ह्याप्पी दसैँ। तिहारको बिचमा भेटौँला।